आज मैले न्यू नेपाली अर्निङ एप लिएर आएको छु। अर्निङ एपमा चाहिँ कसरी कमाइन्छ र केबाट निकाल्न सकिन्छ भनेर फुल डिटेलमा एउटा एपबाट मैले भिडियो गराउने गरेको छु एपको बारेमा। त्यसैले यस भिडियो पुरा गरिदिनु होला। यस टेक्निकल केदारगिरी च्यानलमा नआउनु भएको छ यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै इन्फर्मेसन भिडियो लिएर आउनेछु। आज चाहिँ अर्निङ सम्बन्धी भिडियो रहेको छ। त्यसैले भिडियो ढिलो नगरिकन सुरु गरौँ। तपाईले चाहिँ आफ्नो प्ले स्टोरमा गएर सर्च गर्नुपर्ने हुन्छ GAME ग्याम NEPAL नेपाल ग्याम नेपाल भनेर सर्च गर्नु होला। ग्याम नेपाल सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ यो एप आउनेछ। यसलाई तपाईले इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईले यसलाई ओपन गर्नु होला। ओपन गर्दा यतिकै हाम्रो एकदम सजिलो लगइन गर्न माग्ने छ। देख्न सक्नुहुन्छ एउटा आफ्नो इमेल र मुतिर एउटा रिफर कोड भनेर दुईटा अप्सन मात्र सजिलोसँग हुनेछ। तपाईले चाहिँ फर्स्टमा चाहिँ आफ्नो इमेल हाल्नु होला र मुतिर चाहिँ रिफर कोडमा चाहिँ मैले दिएको कोड युज गर्नुभयो भने तपाईले 100 कोइन फ्रीमा पाउनुहुनेछ। यो कोइन चाहिँ हामीलाई पछि धेरै महत्त्व हुनेछ। कसरी हुन्छ भन्ने पछि नै भिडियो पछि नै भन्ने छु र मलाई यसमा लगइन गर्नु र यसरी अकाउन्ट आफैले लगइन हुनेछ र लगइन भइसकेपछि पनि तपाईको यस्तो डाइरेक्ट यो आउनेछ। अब हामीले चाहिँ कसरी कमाउन सकिन्छ कोइन पैसा कसरी कमाउन सकिन्छ एपबाट भन्ने रहेको छ। यो बुझ्नु होला सजिलोसँग। मैले अब यिनी गेमहरू रहेका छन्। गेम खेलेर तपाईले एउटा अप्सन रहेको छ। तपाईले एउटा गेम खेलेर पैसा कमाउन सक्नुहुन्छ। मैले यो गेम खेलेर मानौँ यसले गेम गरेँ र आफै एउटा गेम प्ले हुनेछ। एकछिन लोडिङ हुनेछ। मैले एउटा तपाईँले गेम खेलेरै प्रुफसहित सिकाएको छु र एकछिन लोडिङ हुनेछ। लोडिङ भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँले जुन गेम चुज गरेको त्यही यसरी खेल्नुहोस् भनेको छ। जुन रङ छ त्यसलाई मैले टच गर्ने हिजो यसरी सजिलोसँग खेल्न सक्नुहुन्छ। टोटल स्कोर यति भनेर आएको छ। म फेरि ट्राई गर्दैछु। र यसरी सजिलोसँग अरू गेम पनि खेल्न सक्नुहुन्छ आफूलाई मनपर्दो। र मैले यसलाई ब्याक गरेँ। अब मैले भर्खर कोइन पाएको छु र अब हाम्रो कोइन कति रहेको छ भनेर देख्नका लागि तपाईँले देख्न सक्नुहुन्छ यहाँ टपमा $100 देखाएको छ। 100 यहाँ देख्न सक्नुहुन्छ टपमा। र अब हामीले चाहिँ अरू धेरै गेम रहेका छन् खेल्नका लागि। तपाईँलाई जुन मन पर्छ त्यही खेल्न सक्नुहुन्छ। यिनी धेरै गेमहरू रहेका छन्। अब चाहिँ हामीले एउटा अप्सन रहेको थियो एउटा गेम खेलेर पैसा कमाउने। अब 2 नम्बरमा रहेको छ आफ्नो साथीलाई यो कोड दिएर आफूले इन्भाइट गरेर यो गेम एप डाउनलोड गर अनि भनेर तपाईँले कमाउन सक्नुहुन्छ। यसमा चाहिँ कसरी रहेको छ भन्दाखेरि म बुझाउन गइरहेको छु। सरी यहाँ देख्न सक्नुहुन्छ लास्टमा इन्भाइट भनेर हातको चित्र आएको छ। यसमा टच गर्नु होला र यसमा टच गरिसकेपछि तपाईँले एउटा कोड आउनेछ र रिफर नाउ भन्ने अप्सन आउनेछ दुईटा। तपाईले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा रिफर कोड आएको थियो त्यसमा तपाईँले यो कोड आफ्नो साथीलाई हाल्न लाउनु पर्ने हुन्छ भन्ने तपाईँले पनि 10% कमिसन भनेर यहाँ सजिलोसँग देख्न सक्नुहुन्छ। रिफर गर्नुभयो भने तपाईँले यो एप 10% कमिसन भनेर पाउनुहुनेछ। 10% कमिसन र यसबाट पनि तपाईँले कमाउन सक्नुहुन्छ। र यो 1 नम्बर रहेको थियो गेम खेलेर। 2 नम्बरमा रहेको थियो साथीलाई इन्भाइट गरेर। अब चाहिँ रह्यो कसरी कमाएको पैसा कसरी निकाल्ने म प्रुफसहित देखाउने छु। तपाईँले देख्न सक्नुहुन्छ अब टपमा यहाँ यसमा टच गर्नु होला र मेरो अहिले 100 कोइन रहेको छ। देख्न सक्नुहुन्छ 100 कोइन। अब चाहिँ मैले निकाल्न सक्छु के कुनबाट भन्दाखेरि एउटा रहेको छ इसेवाबाट पनि मैले सजिलोसँग निकाल्न सक्नुहुन्छ। अर्को रहेको छ पेपालबाट निकाल्न सकिनेछ र खल्तीबाट नि त यो एपबाट नि तपाईँले यसको अकाउन्ट छ भने त यसबाट नि निकाल्न सक्नुहुन्छ। र अर्को रहेको छ तपाईँले मोबाइलमा रिचार्ज पनि गर्न सक्नुहुन्छ। यिनी कुनै अकाउन्ट छैन तर पनि केही छैन तपाईँको पेपाल अकाउन्ट छैन इसेवा अकाउन्ट छैन केही छैन तपाईँले आफ्नो मोबाइलमा
पर्सनलमा डाइरेक्ट तपाईँले यहाँ टपअप गर्न सक्नुहुन्छ। आफ्नो मोबाइल तपाईँले टच गर्नु सेन्ड गर्नुभयो र पेमेन्ट गर्नुभयो भने तपाईँको भर्खरको भर्खर 50 रुपियाँभन्दा बढी एकचोटि निकाल्न पाइने छैन यसमा। त्यसरी सजिलैसँग निकाल्न सक्नुहुन्छ पैसा। र तपाईँले फ्री फायरमा डायमन्ड किन्न पनि सक्नुहुन्छ यहाँबाट। र विकली निकै पनि फ्री फायरको तपाईँले जान्नुभएको होला। त्यसबाट तपाईँले फ्री फायरमा पनि गर्न सक्नुहुन्छ। यसरी सजिलोसँग पैसा पनि कमाउन धेरै सजिलो रहेको छ र अर्को पैसा निकाल्न पनि धेरै सजिलो र यति राम्रो एप रहेको छ यो। त्यसैले यसलाई तपाईँलाई यो मन पर्यो भने तपाईँलाई यो हो जस्तो लाग्छ होइन, यो 100% हो चाहिँ तपाईँले यो एप डाउनलोड गर्न सक्नुहुन्छ। मैले एपको डिस्क्रिप्सनमा राखिदिनेछु यसको लिङ्क, यहाँबाट पनि तपाईँले सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ। र आजको लागि सानो भिडियो रहेको थियो। यस्तै अरू केही इन्फर्मेसन चाहियो भने यस भिडियोको कमेन्टमा तपाईँले कमेन्ट छोडिदिनु होला। मैले अवश्य तपाईँको मैले कमेन्टको रिप्लाई दिने कोसिस गर्नेछु। आजको लागि सानो भिडियो रहेको थियो। थ्याङ्क्स फर वाचिङ। यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै इन्फर्मेसन भिडियोहरू यस च्यानलमा लिएर आउनेछु। त्यसैले